श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाह्वयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान्। भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम्। श्रीश्रीधरात्मजभरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम्। श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं
द्वैपायनो विरह कातर आजुभाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत का प्रसंगले तृतीय स्कन्धमा विदुरजीलाई, महाभागवत विदुरजीलाई उद्धवजीले बताइबक्सिँदैछ। उद्धवजीले बताउँदै गरेका प्रसङ्गमा महदादि पृथिव्यन्त यी सबै तत्त्वहरू अलग अलग रहेका तत्त्वहरूले ब्रह्माण्ड उत्पादन गर्न, ब्रह्माण्डलाई प्रकट गर्न नसक्ने हुनाले उहाँहरूले सबैले, तिनका अधिष्ठाता देवताहरूले देवाउच्च भनेको हुनाले सबैले भगवान श्रीमन्नारायणको बडा सुन्दर स्तुति गरिबक्सिएको छ, जो वास्तविक तत्त्वको समुद्घाटन गरिएको छ। त्यही हिजो निवेदन गर्दै थियो। शरणागति गर्यो अधिष्ठाता देवताहरूले पनि। यच्छ्रद्धया श्रुतवत्या च भक्त्या संवृज्यमाने हृदये वधाय ज्ञानेन वैराग्यबलेन धीरा व्रजेम तत्तेऽङ्घ्रिसरोजपीठम्। श्रद्धया श्रुतवत्या, यो हिजो निवेदन गरेको र पनि प्रसङ्ग जोड्नको लागि, श्रद्धया श्रुतवत्या भक्त्या वैराग्यबलेन च ज्ञानेन संवृज्यमाने हृदये यद अवधाय धीराः मार्गन्ति यत्ते भन्ने अनुसार धीराः यद मार्गयन्ति मार्गन्ति तत्ते अंग्री सरोज पीठम ब्रजेम। हे भगवान, श्रद्धाले युक्त भएको भक्तिद्वारा श्रुतवत्या च भक्त्या, वेद सम्मत भगवानको पवित्र भक्तिद्वारा, सांग कर्म योगानुगृहीत भगवत भक्तिद्वारा, वैराग्य बलेन च, वैराग्यको बल विराग निष्फलत्वधि, वैराग्यले सहित भएको ज्ञानेन आत्मा परमात्माको यथार्थ हुने भएको जो ज्ञान हो, ज्ञान कर्मानुगृहीत भक्ति योगद्वारा समृज्यमाने हृदय, पखालिएको, धोइएको, स्वच्छ पारिएको, पवित्र भएको हृदयमा जुन हजुरका चरणकमललाई अवधाय विराजमान गराएर अथवा ध्यान गरेर धीराः बुद्धिद्वारा भगवानमा रमाउने भएका जितेन्द्रिय महानुभावहरूले जुन हजुरका चरणकमललाई खोज्दछन्, त्यस्ता हजुरका चरणकमललाई तत्ते अंग्री सरोज पीठम ब्रजेम, त्यस्ता हजुरका श्री चरणकमलको आश्रय भएका चरण चौकी का भरा हामी पर्दछौँ। ब्रजेम अर्थात हजुरका श्री चरणकमलको शरणागति हामीले गर्दछौँ भनेर अधिष्ठाता देवताहरूले ज्ञानी महात्मा भगवत भक्त प्रपन्न जनहरूद्वारा अन्वेषणीय जो हजुरका चरण छन्, तिनै चरण चौकीलाई हामीहरूले पनि आश्रय मान्दछौँ, अर्थात शरणमा पर्दछौँ। कस्ता भगवान
विश्वस्य जन्म स्थिति संयमार्थे कृतावतारस्य पदाम्बुजं ते व्रजेम सर्वे शरणं यदीशः स्मृतं प्रयच्छत्यभयं स्वपुंसाम्। ईश ईश विश्वस्य जन्म स्थिति संयमार्थे कृतावतारस्य ते पदाम्बुजं ते यत् पदाम्बुजं स्वपुंसाम् अभयं अभयं स्मृतम् अभयं स्मृतं प्रयच्छति तत् सर्वे वयं तत् चरणारविंदं शरणं व्रजेम। यत् स्मृतं प्रयच्छति तत् शरणं व्रजेम, सर्वे शरणं व्रजेम। हे ईशा, हे सर्वजगन नियन्ता, हजुरको अवतार भक्तहरूलाई अनुग्रह गर्नको लागि हुन्छ। त्यही अनुसन्धान गर्दै ती देवहरूले भनिबक्सिन्छ, ईशा, हे सर्वजगन नियन्ता, विश्वस्य सबै जगतको जन्म स्थिति संयमार्थे अर्थात् संयमार्थम को अर्थमा संयमार्थे भनिबक्स्यो। विश्वको सृष्टि पालन संहारको लागि विश्वका मुमुक्षुजनहरूलाई मोक्ष पनि दिनको लागि कृतावतारस्य अवतार लिइबक्सेको, कोही साक्षात अवतार, कोही ब्रह्मरुद्रादिमा अनुप्रवेश गरेर अवतार लिइबक्सेका ते हजुरको यत् पदाम्बुजम स्वपुंसाम अभयम स्मृतम, जो हजुरको दिव्य चरण कमल आफ्ना भक्तहरूको लागि अभयम भनेको संसारको भय निवृत्ति गर्नेवाला भनिएको छ। त्यस्तो त्यस्तो स्मृतम प्रयच्छति, यो स्मृति भनेको स्नेहमयी तैलधारावत अवच्छिन्न स्मृति सन्तान हो। स्नेहमयी प्रीति जो हजुरले प्रयच्छति आफ्ना भक्तहरूलाई प्रदान गरिबक्सिन्छ। आफ्ना भक्तहरूलाई स्वपुंसाम ब्रह्मरुद्रादिका अनुप्रवेश उनमा अन्तर्यामी भएर अवतार लिइबक्सिने भएका ते यत्पदाम्बुजम, जो हजुरका श्री चरण कमलले स्वपुंसाम अभयम अर्थात् आफ्ना भक्तहरूलाई अभय प्रदान गर्छन्, त्यस्तो स्मृतम स्नेहमयी भक्तिलाई हजुरले प्रयच्छति प्रदान गरिबक्सिन्छ आफ्ना भक्तहरूलाई। यस्तो हजुरको यत तत्, जो यस्ता हजुरका श्री चरण कमलको हामी पनि सर्वे शरणम व्रजेमा, हामी सबै त्यस्ता हजुरका दिव्य चरण कमलको शरणमा पर्दछौँ। हजुरका चरण कमल नै आधार उपाय फल अनुसन्धान गर्दछौँ, हजुरलाई नै सर्वथा अनन्य गति मान्दछौँ भनेर अधिष्ठाता देवताहरूले प्रार्थना गर्दछन्। यत्सानुबन्धे सति देहगेहे ममाहमित्यूढदुराग्रहाणां पुंसां सुदूरं वसतोऽपि पूर्यां व्रजेम तत्ते भगवन् पदाब्जम। हजुर आफ्ना भक्तलाई अत्यन्त नजदिक भइबक्सिन्छ, तर संसारमा देहगेहमा दुराग्रह गर्ने भएका, देहगेहमा आसक्त भएका जनहरूलाई जो अत्यन्त सुदूर नितान्त टाढा भइबक्सिन्छ, त्यस्ता हजुरका चरण कमलका हामी शरणमा पर्दछौँ। भगवान सानुबन्धे
असति देहगेहे ममाहमिति ऊढ़ दुराग्रहाणाम पुंसाम पुर्याम वसतः अपि ते यत् चरणारविंदम सुदूरम इव ममाहमित्यूढ़ दुराग्रहाणाम पुंसाम पुर्याम वसतः अपि ते यत् चरणारविंदम सुदूर इव सुदूरम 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 इव तत्ते पदाब्जम भजेम। अर्थात भजेम ब्रजेम पनि पाठ छ। हे भगवान, सानुबंधे अर्थात संबंधी जो देह संबंधी पुत्र कलत्र आदि में जो असति वास्तव में यथार्थ बंधु हैनन्, बांधवा हरिभक्ताश्च भगवत भक्ति शून्य भएका मात्र शरीर संबंधी जो असत हुन्, जो शरीर हो, जो असत को परिणाम भएको शरीर में, शरीर संबंधी में, देह में, गेह में, घर में, पुत्र कलत्र आदि में, यिनलाई नै देहलाई म अनि देह सम्बन्धीलाई मम, देह सम्बन्धीलाई मम, देहलाई नाशवान देहलाई अहम, यस्तो दुराग्रहले युक्त भएका यस्ता मूढ व्यक्तिहरूलाई, यस्ता दुराभिमानीहरूलाई हजुर कस्ता भइबक्सिन्छ, तिनका पनि पुंसाम पुर्याम, त्यस्ता दुराग्रह भएका पुरुषहरूका पनि हृदयमा रहेर अन्तर्यामी त्यहीँ रहेर पनि सुदूरम, सुदूर जस्तै टाढा भए जस्तै, अर्थात् तिनीहरूले देख्न सक्दैनन्। नमे विदुर सूर्यगण भने चाहिँ दुराग्रह भएका व्यक्तिहरूले जो जान्न सक्दैनन्। नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा भनेर भगवानले गाली गर्ने त्यस्ता विषय बनेका हुन्छन्। त्यस्ता उही नजिकै भएर पनि भगवत भक्ति सुन्ने भएका व्यक्तिहरूका लागि टाढा भइबक्सेका यस्ता हजुरका तत् ते पदाम्बुजम भजेम ब्रजेम, त्यस्ता हजुरका श्री चरण कमलका शरणमा हामी पर्दछौँ। अर्थात् त्यस्ता हजुरका श्री चरण कमललाई अत्यन्त प्रीतिपूर्वक नित्य हामीहरूले उपासना गर्दछौँ। अधिष्ठाता देवताहरूले हामीहरूलाई पनि मानव शिक्षा दिँदै यति सुन्दर भगवत प्रपत्ति गरिबक्सिँदैछ। अनन्य भगवत प्रपत्ति, सर्वोपाय भगवान भइबक्सिन्छ, सर्वदा उपाय भगवान भइबक्सिन्छ, सर्वफलप्रद भगवान भइबक्सिन्छ, अत्यन्त नजदीक निरन्तर सँगै भइबक्सिन्छ, हृदयमै विराजमान भएका त्यस्ता भगवानलाई छोडेर अन्यत्र देह गेहमा आसक्त भएका जनहरूले हृदयमा रहेका हजुरलाई देख्न सक्दैनन्, जान्न सक्दैनन्, बुझ्न सक्दैनन्। तान भाइ हेसद, त तिनीहरूले पनि किन बुझ्न सके हुन्थ्यो नि त, तिनीहरूले साधु सङ्गत गरे हुन्थ्यो भन्दा साधुलाई तिनीहरूले देख्दै देख्दैनन्। तिनीहरूको दूषित अन्न आदि सेवन गरेर सज्जन साङ्गत्य छैन, सात्विक आहार छैन, सत्शास्त्र श्रवण छैन, तिनीहरूले कसरी हजुरलाई देख्न जान्न सकुन् त। तान वै ह्यसद वृत्ति विरक्षिभिर्ये पराहृतान्तर मनसः परेश अथो न पश्यन्त्युरुगाय नूनं ये ते पदन्यास विलास लक्ष्म्याः। दुईटा सम्बोधन गरिबक्सिन्छ। हे उर्गाय, हे परेश, हे उर्गाय, हे परेश, अथो ते पदन्यास विलास लक्ष्म्यः, अथवा पदन्यास विलास लक्ष्म्यः या पदन्यास विलास लक्ष्म्यः
दुईटै पाठ छ। अथो ते पदन्यास विलास लक्ष्म्यः ये तान हसद्वृत्तिभिः अक्षिभिः प्राहृतांतर मनसः ते तान नूनम वै न पश्यन्ति। हे भगवान, हे उरुगाय, हे पुण्यकीर्ति, हे अनंत यशले संपन्न भइबक्सेका, हे महान यशस्वी, हे पुण्य श्लोक, हे पुण्य कीर्ति, तिनीहरूले किन जान्दैनन् त? अथो ते पदन्यास विलास लक्ष्म्य, हजुरको श्री चरण कमलमा जो न्यास भनेको, पद भनेको चरण कमलमा, न्यास भनेको स्वात्म समर्पण रूपी त्यो अद्भुत जो प्रपत्ति संपत्ति हो, भक्ति संपत्ति हो, भगवान का चरण कमल में आत्मसमर्पण रूपी जो दिव्य संपत्ति हो, जो समदमादि संपत्तिले संपन्न भएका भगवत कैंकर्य लक्ष्मी युक्त भएका जो जनहरू छन्, त्यस्तो गुण संपन्न समदमादि आत्मगुण संपन्न भगवत श्री चरण कमलमा स्वात्म समर्पण गरेका छन् सभक्ति, जसले त्यस्तो भगवत भक्ति संपत्तिले संपन्न भएका समदमादि आत्मगुणले संपन्न भएका त्यस्ता जो महापुरुषहरू भइबक्सिन्छ, भगवानका भक्त वैष्णवहरू जो भइबक्सिन्छ, भगवत उपासक भइबक्सिन्छ, जो हजुरका प्यारा भइबक्सिन्छ, तान उहाँहरूलाई ही साँच्चै नै असद्वृत्तिभि अक्षिभि पराहृतांतर मनस, असत वृत्तिभि जो नाशवान, जो हित गर्ने वाला छैनन्, त्यस्ता शब्दादि विषयमा प्रवण भएका जो जसका इन्द्रियहरू छन्, शब्दादि विषय प्रवण भएका, भोगमा आसक्त भएका, असद्वृत्ति भी असद शब्दादि विषयमा लाग्ने भएका, भोगासक्त भएका अक्षिभी इन्द्रियहरूद्वारा जसको अन्तस्करण मन अपहृत भएको छ, पराहृतान्तर मनसा विमुख भएको छ, भगवानदेखि विमुख भएको छ, अन्तर्मुखी नभएर बहिर्मुख भएको छ, जसको मन यस्ता ती व्यक्तिहरूले, ती उन्मत्त प्रमत्त व्यक्तिहरूले नूनम साँच्चै नै तान नपश्यन्ति, ती महात्माहरूलाई देख्नुहुन्न, देख्दैनन्, महात्माका दृष्टिपथमा तिनी पर्दैनन्, महात्माका श्री चरण कमलको उपशक्ति गर्दैनन्। त्यस्ता महाभागवत आचार्यहरूलाई उल्टै बिहसन्ति अच्युत प्रियान, त्यसै पण्डित मानी भएर अविद्यायाम अन्तरे वर्तमानः स्वयं धीरः पण्डितं मन्यमानः जङ्घन्यमानः पर्यन्ति मूढा अन्धेनैव नियमान यथान्धा। मानव त्यसैको यो अनुवाद, त्यसैको व्याख्यान। जस्तै अविद्यामा कर्ममा बढी कर्मघट्टु भएका, ज्ञानमा नलागेर, ज्ञान भनेको भगवानलाई विषय नगरेर, भगवानतिर उन्मुख नभएर शब्दादि विषयद्वारा जसको चित्तवृत्ति अपहृत भएको छ, त्यस्ता मूढमती मन्दमती व्यक्तिहरूले तान महाभागवतान परम उपकारक लोक पावन पंक्ति पावन ती भागवत जनहरूलाई अहो बडा दुःखको कुरा छ, देख्दैनन् ती अभागीहरूले। त्यसो हुनाले महाभागवतहरूको संगति नगरेको हुनाले, महाभागवतहरूलाई पुरस्कार गरेर आचार्यमा उसको सन्निधिमा नगएको हुनाले, सत्सङ्गको अभाव भएको हुनाले आचार्यको उपशक्ति भएन। सत्सङ्ग गरेपछि बल्ल संसारको असारता,
भगवान परम सार भई बक्सिन्छ भने ज्ञान हुन्थ्यो। त महाभागवतको सङ्गत गरेका छैनन्, पुरस्कार गरेका छैनन्, महाभागवतका माध्यमबाट आचार्यको उपसत्ति गरेका छैनन्। अनि त्यस्ता व्यक्तिहरूलाई कसरी भगवानको चरणकमलमा उनीहरू जान सक्छन् त? कसरी भगवत श्रीचरणको साक्षात्कार हुन्छ त? अनि कहाँ तिनीहरूले भगवानको उपासना गर्छन् त? त्यो अत्यन्त टाढाको कथा हो। प्रभु यो सबै हजुरको अनुग्रहको फल हो। जसलाई हजुरले अनुग्रह गरिबक्सिन्छ, हजुरका कृपा दृष्टि विषय भएका सज्जनहरू, ती पुण्यात्माहरू भागवतहरूको सङ्गत गर्छन्। भागवतको सङ्गत गर्ने सौभाग्य पाएका व्यक्तिहरूले सदाचार्य उपसत्ति गर्ने सौभाग्य प्राप्त गर्दछन्। सदाचार्य उपसत्ति गरेका भाग्यमानी जनहरूले सदाचार्यद्वारा मन्त्र प्राप्त गर्दछन्। मन्त्रद्वारा मन्त्र प्रतिपाद्य भगवानलाई आफ्ना वशमा गर्दछन्। मन्त्र प्रतिपाद्य भगवान आफ्ना वशमा भएपछि जो आफ्नो दिव्य भूमि हो, वैकुण्ठ भूमि, नित्य मुक्तहरूले सहित भएको त्रिपाद विभूति वैकुण्ठलाई प्राप्त गर्दछन्। त्यस हुनाले बडा दुःखको कुरा हो तिनीहरूले असद्वृत्तिद्वारा जसको अन्तर्मन अपहृत भएको छ, तिनीहरूले महाभागवतहरूको महत्त्व, आचार्यहरूको महत्त्व जान्न सक्दैनन्। अनि कसरी जसका माध्यमले भगवानलाई जान्न सक्ने हो, भगवानलाई कसरी जान्ने? पादेन ते देव कथा सुधायाः प्रवृद्ध भक्त्या विशदाशयाये वैराग्य सारं प्रतिलभ्य बोधं यथाञ्जसान्नियुरकुण्ठधिष्ण्यं सजिलै अकुण्ठधिष्ण्यं श्री वैकुण्ठम अन्य जुन भगवानका चरणमा पर्नाले सजिलै श्री वैकुण्ठ प्राप्त हुन्छ। भगवत कथा श्रवण गर्ने व्यक्तिहरूलाई, भागवतहरूको सङ्गत पाएका व्यक्तिहरूलाई भगवानको अनुग्रह कति सजिलै हुन्छ त्यो यस श्लोकमा बताइबक्सिन्छ। देव ते कथा सुधायाः पानेन प्रवृद्ध भक्त्या अत ये विशदाशया ते वैराग्य सारं बोधं प्रतिलभ्य यथा अंजसा अकुण्ठधिष्ण्यं अन्युयुः। हे देव, हे नारायण, हे गोविंद, हे सर्वजगत स्रष्टा, पालक, नियन्ता, मुमुक्षुलाई मोक्ष प्रदान गर्ने भएका हे देव, दिव्य क्रीडा गरी बक्सिने भएका, दिव्य क्रीडा, विजिगिषा, व्यवहार, द्युति, स्तुति, मोद, मद, स्वप्न, कान्ति, यी सबै अर्थले युक्त भइबक्सेका सर्वशब्द वाच्य हे देव, हे दिव्य प्रकाश पुञ्ज भइबक्सेका भक्तको अनन्त अज्ञान अन्धकारलाई निर्मूल गरिबक्सिने भएका हे देव, ते कथा सुधाया हजुरको कथामृतलाई अर्थात् अमृतभन्दा पनि अमृताधिक, अमृतभन्दा पनि अत्यन्त हितकर, के स्वर्गको अमृतले भगवत कथामृतलाई तुलना गर्न सक्छ र सक्दैन। तर एउटा प्रक्रिया बताएको, कथा नै अमृत छ जो भगवत कथा रूपी अमृतलाई, त्यस्तो कथा सुधाया भगवत कथा अमृतको पान गरेर श्रद्धापूर्वक श्रवण गरेर उभय कर्णद्वारा प्रेमपूर्वक पान गरेर हृदय क्षेत्रमा ल्याएका, त्यसले गर्दा प्रवृद्ध भक्त्या बढेको छ भगवत प्रीति, भगवत भक्ति जसको, त्यसैले गर्दा भक्तिद्वारा ये विशदाशय निर्मलान्तकरण, मन अत्यन्त पवित्र भएका त्यस्ता जनहरूले वैराग्य सारम बोधम प्रतिलभ्य, वैराग्यको सार अर्थात् वैराग्य भनेको विराग निष्फलत्वधि साधन सप्तक जन्य भक्तिमा विमोक दोस्रो भक्तिको अङ्ग हो। विवेक, विमोक, क्रिया, कल्याण आदि गरेका जो साधन सप्तक जन्य जो भक्ति हुन्, तीमध्ये
दोस्रो साधन पर्दछ विमोक। विमोक भनेको काम अनभिसङ्ग, विषयमा अनासक्त। विषय एक त विषय स्वरूप विरुद्ध हो, जानेका व्यक्तिहरूले त्यो राम्रै भए पनि स्वरूप विरुद्धलाई स्वीकार गरिबक्सिन्न। अर्को कुरा विषयलाई त्याग्न सजिलो कसरी छ भने विषयमा दोषै दोष छ। त्यस हुनाले विषयलाई ज्ञानद्वारा सजिलै छोड्न सकिन्छ। अनि भगवान गुणै गुणले उक्त भइबक्सिन्छ। भगवानलाई प्राप्त गर्न भगवान स्वरूप प्राप्त भइबक्सिन्छ। भगवानमा प्राप्ति छ, संसारमा प्राप्ति छ भनेको संसार हाम्रो स्वरूप प्राप्त होइन। त्यस हुनाले संसारलाई त्याग्नै पर्दछ। त्यही पनि राम्रो भए मिठो भए त्याग्न सकिँदैन थियो। त्यस्तो छैन, दोषै दोषको पुञ्ज छ। त्यस हुनाले त्यो कसरी थाहा हुन्छ? भगवानको कथा सुधालाई पान गर्नाले अन्तःकरण निर्मल हुन्छ। निर्मल अन्तःकरणले संसार असार छ भन्ने जान्दछ, संसारतिर झुक्दैन, भगवत अभिमुख हुन्छ। त्यसले गर्दा वैराग्य सारम बोधम, वैराग्यको जो फल हो, लाभ हो, ज्ञान। बोधम भनेको ज्ञान, अर्थात् भगवत स्वरूप रूप गुण वैभवको ज्ञानलाई प्रतिलभ्य प्राप्त गरेर, अर्थात् तैलधारावत छिन्न स्मृति सन्तान रूप भक्तिलाई प्राप्त गरेर, भक्ति रूपापन्न ज्ञानलाई प्राप्त गरेर। बोधम भनेको ज्ञान भनेको कस्तो रित्तो ज्ञान हो त? भक्ति रूपमा परिणत भएको ज्ञान, भगवत भक्तिमा तत्पर भएको ज्ञानलाई प्राप्त गरेर। ज्ञानले यदि भगवत भक्ति गर्यो भने त्यो ज्ञान त्यो व्यर्थ हो, बाँझो हो। त्यसैले ज्ञानको फल, ज्ञान भनेकै भगवानलाई जान्नुलाई ज्ञान भनिन्छ। संज्ञायते येन तदस्त दोषम, भने भगवानमा दोष छैन, संसारमा दोष छ। संज्ञायते येन तदस्त दोषम शुद्धम परम शुद्धम निर्मलम एक रूपम सन्दृश्यते वाप्यधिगम्यते वा तज ज्ञानम अथ अन्यत अज्ञानम। विष्णु पुराणमा भगवान पराशरले भनिबक्सिन्छ। त्यस हुनाले वैराग्य सारम बोधम प्रतिलभ्य भनेको वैराग्यको फल, बोध भनेको भक्ति रूपापन्न ज्ञानलाई प्राप्त गरेर अकुण्ठ देशिनम, अन्ययु। अकुण्ठ भनेको जहाँ कुण्ठा छैन, त्यस्तो धिष्णम भनेको दिव्य स्थानलाई, अर्थात् विकुण्ठा। विगता कुण्ठा यत्र इति वैकुण्ठम, वैकुण्ठ। त्यस्तो त्यो वैकुण्ठलाई, तथा भूतम वैकुण्ठम अकुण्ठ धिष्णम, कुनै प्रकारले कहिल्यै पनि मन नकुडिने भएको, कुनै दोष गन्ध नभएको त्यस्तो वैकुण्ठलाई, अर्थात् वैकुण्ठ शब्दले भगवानलाई, भगवानको नाम पनि वैकुण्ठ हो, त्यस्तो भगवानलाई अन्ययु प्राप्त गर्नुभयो। कथा सुधाको पान गर्ने निर्मलान्तःकरण भएका भक्तहरूले त्यस्तो सजिलै अंजसा अन्ययु यत्न प्रतिलभ्य यथा अंजसा अकुण्ठ देशम अन्ययु, जसरी सजिलै वैकुण्ठलाई प्राप्त गरिबक्सिन्छ। हजुरको भक्ति रसमा डुब्ने भएका भागवतहरूले त्यति सजिलैसँग जो मैले गरेर हुन्छ भनेर यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि गरेका जो अष्टाङ्ग योगतिर लागिन्छ, त्यहाँ ती अष्टाङ्ग योगद्वारा इन्द्रियलाई जितेका धीर व्यक्तिहरूले पनि हजुरलाई प्राप्त गर्दछन् बडा कठिनाइले। त्यो पनि ती सबै गरिसकेर अन्तिममा हजुरकै भगवत भक्ति दिव्य भक्ति रूपापन्न ज्ञानलाई प्राप्त गरेर पछि प्राप्त गर्दछन्। त त्यहाँ के हुन्छ भने धेरै कठिनाइ हुन्छ। सजिलै सुकरा भगवत भक्ति सारोद्धार गरुड बनाउने भनिबक्सिन्छ।
यी सबै अरू अरू साधन बताइएको छ, ती अत्यन्त कठिन छन्। परतन्त्र जीवात्माद्वारा ती सबै साधन सिद्ध गर्न गाह्रो छ। अल्पायु अल्पबुद्धि भएको चेतनले ती पुरा नगरिकन मरिहाल्यो भने पनि अनि फेरि त्यत्तिकै पुनः अर्को पटक पुनः जन्ममा अर्को जन्म लिएर फेरि सुरुबाट प्रारम्भ गर्नुपर्दछ। त्यस हुनाले यो भगवत प्रपत्ति, भगवानको आज्ञामा रहेर भगवानको आज्ञा हो भनेर कहीँ कार्य गर्दै रहने भएका भगवत प्रपन्न जनहरूलाई त्यो तिनीहरूले पनि भक्ति आदि गर्छन्। अर्थात् यी अरू अरू यम नियम आसन आदि यिनीहरू गरे पनि भगवानको श्री चरण कमललाई नै मुख्य उपाय मान्ने व्यक्तिहरूले ती पूर्ण नभए पनि उनीहरूलाई नेहा विक्रमनाशोस्ति प्रत्यवायो न विद्यते भनेअनुसार उहाँहरूलाई त्यो अभिक्रमको उहाँ नाश हुँदैन। प्रारम्भ जहाँसम्म छ त्यहाँबाट अगाडिको फेरि आवृत्ति गरेर पूर्ण गरी बक्सिन्छ। त्यही कुरा बताएको तथा परे चात्म समाधि योग बलेन जित्वा प्रकृतिम बलिष्ठाम त्वामेव धीरा पुरुषं विशन्ति तेषां श्रमः स्यात् न तु सेवयाते ते कथा सुधाया सेवया अंजसा अकुंठदिशं अन्यु अपरेतु अंजसा न अन्यु। सजिलै पाउन सक्नु भएन। उहाँले धेरै साधन, धेरै परिश्रम, द्राविड प्राणायाम, धेरै फेरो हुने, धेरै घुमौरो बाटो, जहाँ जाँदै आखिरमा अन्तिममा घुम्दा घुम्दै प्रभु मेरो केही उपाय लागेन, थाकेँ भनेपछि अब थाकेको भए बस त नि, अब भगवत भक्ति गर, मेरो चिन्तन गर। अनि आखिरमा बस ती भगवानका भक्तहरू, कथा सुधा पान गर्ने भएका ज्ञानी महानुभावहरूले जुन उपायले सजिलै भगवानलाई प्राप्त गरिबक्स्यो, धेरै फेरो घुमेका व्यक्तिहरूले नै अन्तिममा त्यही भगवत कथा सुधा पान गरेर निर्मल अन्तःकरण गराएर भगवानलाई प्राप्त गरिबक्सिन्छ। तथा परे च धीराः आत्मसमाधि योग बलेन बलिष्ठां प्रकृतिं जित्वा त्वामेव पुरुषं विशन्ति तेषां श्रमः स्यात् तेषां श्रमः स्यात्। किंतु तेषां तु श्रमः स्यात् ते सेवया ये स्वात्मानं कृतार्थम कुर्वन्ति। हजुरको सेवाले, हजुरको कथा श्रवणादि रूप जो सेवा हो, कथा श्रवणलाई नै हजुरले सेवा मानि बक्सिन्छ। त्यो हजुरको कथा श्रवण सेवामा रहने भएका व्यक्तिहरूले जो रहन्छन् तिनीहरूलाई त तेषां श्रम न, तिनीहरूलाई त श्रम भनेको बडा कठिनाई जो हुन्छ, त्यो फल प्राप्त गर्नलाई कठिनाई, त्यो कठिनाई हुँदैन। अनायास थाहा नपाइकन उनीहरूले हजुरलाई प्राप्त गर्दछन्। कथा सुधा रसपान गर्दा त्यसैमा आनन्द अनुभव गरेका हुन्छन्, त्यसैमा जीवन मुक्तिको अनुभव गर्दा गर्दै थाहा नपाइकन मोक्ष पनि प्राप्त गरिसक्दछन् सजिलै। अर्थात् भवरोगलाई दूर गर्नको लागि भगवत कथा सुधा यति मिठो छ कि भवरोग नाश गर्ने जो औषधि छ त्यो औषधि साधन अवस्थामा पनि मिठो छ, पछि त्यही नै साध्य हुन्छ, फल हुन्छ। त भगवानलाई प्राप्त गर्नको लागि जो विरोधी भएको भवरोग छ, त्यो भवरोगलाई नाश गर्नको लागि भगवत कथा साधन हुन्छ। साधन अवस्थामा पनि क्षीरवत् उपाय भावेपि साधन अवस्थायामपि स्वादुत्वम माधुर्यम, त्यो भगवानमा माधुर्य गुण छन्। कथा आदि सबैमा आपाद चूडा पर्यन्त दिव्यमङ्गल विग्रहको
अनुभवमा माधुर्य छ, भगवानको कथा श्रवणमा माधुर्य छ, भगवानका लीला माधुर्य, श्रीनाम माधुर्य, रूप माधुर्य, दिव्य वेणु माधुर्य। त्यसो हुनाले सजिलै अनायास अति सजिलै भगवानलाई प्राप्त गर्न सजिलो छ। भगवत प्राप्ति गर्न नै सजिलो छ, अरू कुनै प्राप्त गर्न सजिलै छैन। पाउँदै पाइँदैन, यो भ्रम हो। हामीले अरू पाउँछौँ भन्नु भ्रम मात्रै हो। पाइ नसक्दा छुट त छ। त्यो नपाउँदासम्म परिश्रम त्यही नै पाएको हो। भगवत विषयदेखि इतर विषय जो परिश्रम गरिन्छ त्यही पाएको हो, त्यो पाइँदैन। कसले पाए त? नैके नापि समम गता वसुमती नूनम त्वया यास्यति। त्यस हुनाले संसार वसुमती काहु किन भई, कसैकी हुँदै हुन्न। भगवान हुने होइन, भइराखी बक्सिया छ, हाम्रै भई बक्सिन्छ। भगवान हिजो पनि हाम्रो, आज पनि हाम्रो, भोलि पनि हाम्रो, नित्य भई बक्सिन्छ। भगवान सदैव साथमै भई बक्सिन्छ, हृदयमै रही बक्सेको छ। पुर्याम बसतः, पुरीमै बसे पनि भगवत भक्तिले शून्य भएका व्यक्तिहरूका लागि सुदूरम, टाढा भई बक्सिन्छ। तर त्यस्ता भगवान भक्त्या तुष्यति। त्यस हुनाले निर्धनास्ते विधन्य निवसति हृदयेषां भक्ति। श्री हरे भक्ति एका भनेको हुनाले भगवत भक्ति नै वास्तवमा ठुलो सम्पत्ति हो, जुन भगवत भक्ति सम्पत्तिद्वारा परमधन भगवान प्राप्य भई बक्सिन्छ। त्यस हुनाले प्रभु उपायन्तर शून्य भएका हामी पनि तत्ते वयं लोकशिश्रिक्षयाद्य त्वयानुसृष्टास्त्रिभिरात्मभिः स्म सर्वे वियुक्ताः स्वविहारतन्त्रं न शक्नुमस्तत् प्रतिहर्तवेते। प्रतिहर्तुम त्यहाँ फेरि हर्तुबाट चतुर्थी ल्याएर हर्तव्य गराइबक्स्यो। छान्दस हो, आर्ष प्रयोग हो। प्रतिहर्तुम प्रतिहर्तव्य। तत्ते तत् आद्य ते वयं त्वया लोकशिश्रिक्षया त्रिभिः आत्मभिः अनुसृष्टा स्मः एवं भूता वयं सर्वे वियुक्ताः तत् स्वविहारतन्त्रं ते प्रतिहर्तवे न शक्नुमः। हे प्रभु, यो ब्रह्माण्ड रचना गरेर हजुरका पाउमा, हजुरको जो लीला भूमि हो यो ब्रह्माण्ड, हजुरका पाउमा अर्पण गर्न हामी सक्दैनौँ, सकेनौँ। त्यस हुनाले हजुरलाई अर्पण गर्न योग्य यो ब्रह्माण्ड बनाइदिन पनि हजुर नै हाम्रा उपाय भइबक्स्योस् र हजुर नै हाम्रा भित्र बसेर हजुर नै उपाय बनेर यो जगतलाई निर्माण गरिदिबक्स्योस् र यो हजुरले बनाइदिएको जगतलाई हजुरलाई हामीले अर्पण गर्न पाएर हामी कृतकृत्य बनाऊँ। भगवानले नै बनाइबक्सिन्छ। तत् आद्य, त्यसो हुनाले हे प्रभु, तत् हामी हजुरको ब्रजेमा माने हजुरका शरणमा आएका छौँ भनेर भनिबक्स्यो नि। त्यस हुनाले ब्रजेमा तत्याङ्ग्री सरोज पीठम, हजुरका चरण चौकीलाई आश्रय मानेका छौँ। हजुरका श्रीचरणका हामी आश्रित भएका हुनाले, तत् हजुरका शरणागत भएको हुनाले, हजुरलाई नै उपाय उपाय मानेको हुनाले, हे आद्य, हे जगत कारण, हे परम कारण, सबैका कारण भइबक्सेका ते वयम भनेको हजुरको मुखोल्लास गर्न चाहने भएका, हजुरका सेवक भएका यस्ता हामीहरू त्वया अनुसृष्टा,
त्वया लोकशिक्षया हजुरले लोकलाई सृष्टि गर्ने इच्छाले हजुरकै इच्छा हो। सही क्षत लोकानुसृजा इति वेदले भनिबक्सिन्छ। हजुरले लोक सृष्टि गर्ने इच्छाले हामीहरू त्रिभी आत्मभी अनुसृष्ट आत्मा त्रिभी आत्मभी हजुरका शरीर भएका यस्ता हामी त्रिभी सत्वादि गुणले युक्त भएर अनुसृष्ट आत्मा क्रमशः महदादि अनुक्रमले पृथ्वी पर्यन्त हामी हजुरद्वारा सृष्टि गरिएका छौँ। यस्ता हामीहरू सर्वे वियुक्ता हामी सबै अलग अलग भएका परस्परमा नमिलेका यस्ता हामीहरूले हजुरद्वारा सृष्टि भएर पनि स्वविहार तन्त्रम जो यो ब्रह्माण्ड हजुरको क्रीडाको उपस्करण हो, हजुरको क्रीडा भूमि हो, हजुरको क्रीडाको साधन हो। तो क्रीडाको उपकरण यो ब्रह्माण्डलाई स्वविहार तन्त्रम क्रीडाको सामग्री क्रीडाको उपकरण भएको यो ब्रह्माण्डलाई ते प्रतिहर्तुम हजुरलाई अर्पण गर्नको लागि हजुरलाई समर्पण गर्नको लागि नसक्नुमा हामी समर्थ भएनौँ। त्यस हुनाले हजुरले कृपा गरेर यी परस्परमा नमिलेर अलग अलग रहेर केही काम गर्न नसक्ने भएकालाई हजुरले नै यिनीहरूलाई सम्मिश्रण हामी सबैलाई सम्मिश्रण गरेर हजुरको सेवाको योग्य हजुरको लीलोपकरणको योग्य हुने गरी यो ब्रह्माण्ड सृष्टि सामर्थ्य हजुरले नै सबै हाम्रा अन्तर्यामी भएर त्यस्तो गरिदिई बक्सियोस्। अर्थात् हे गोविन्द जस्तै पुत्रले पितालाई पर्व विशेषमा ढोग गर्दा पिताजी ढोग गर्न पर्यो हजुरलाई केही टकार्न पर्यो हजुरले दिनुहोस् भनेर पिताजीसँग मागेर पिताजीलाई नै दिइन्छ। जस्तै त्यस्तै चाहिँ भगवान् नारायणसँग यो जगत सृष्टि सामर्थ्य मागेर उपादान सबै भगवानकै उपकरण सबै भगवानकै तिनीहरूलाई सम्मिश्रण गराइदिने भगवानले अनि त्यो वस्तु सारा वस्तु भगवानको अनि भगवानलाई अर्पण गर्नको लागि जस्तै पुत्रले मागे जस्तै त्यस्तो प्रकारले हजुरले हामीलाई त्यस्तो गराइदिई बक्सियोस् यस्तो अभिप्रायले प्रार्थना गरिबक्सियो। यावद् बलिं तेजः राम काले यथा भयं चान्न मदाम यत्र यथो भयेषां त इमे हि लोका बलिं हरन्तोन्न वदन्त्यनुहाः। अज वयं काले ते बलिं यथा हराम वयं च अन्नम अदाम इमे लोकाः बलिं हरन्तः अनुहा अन्नम अदन्ति। यावद एव हि हे प्रभु हे कर्माधीन जन्मले रहित भइबक्सेका अझ भनेको कर्माधीन जन्मले रहित भइबक्सेका स्वेच्छाले नै अवतार लिइबक्सिने भएका हे अझ हे भगवान वयम काले हामीहरूले तत्तत अवसरमा ते बलिम ते तुभ्यम हजुरलाई बलिम भनेको आराधनाको लागि बलिको अर्थ आराधना बलिमको अर्थ उपहार हजुरलाई उपहार यथाराम जसरी अर्पण गर्न सक्छौं र वयम च हामीहरूले पनि यथा अन्नम अदाम जसरी शब्दादि
विषयलाई शब्दादि भोग्यलाई अनुभव गर्नेछौँ। अदाम भनेको अनुभव गर्नेछौँ, अधबक्षिणी खान्छौँ, अनुभव गर्नेछौँ। र जस्तरी इमेच लोकाः यी सृष्टि गरिने भएका देवादिहरूले पनि अधिष्ठाता देवताहरूले पनि उभयसाम बलिम हरन्तः अर्थात् ज्ञानेन्द्रियलाई कर्मेन्द्रियलाई, ज्ञानेन्द्रियको विषय शब्दादि, कर्मेन्द्रियका विषय गमनादि, यी सबै हरन्तः टकार्दा छँदा अनुहा निसंशय नै अन्नम अदन्ती, अन्नम भनेको ती शब्दादि विषयको सुखलाई, अदन्ती भनेको अनुभव गर्दछन्। त्यो गर्न हामी समर्थ छैनौँ। नसक्नुमस्तत् प्रतिहर्तव्यते, त्यो हजुरलाई अर्पण गर्न सकेका छैनौँ अनि त्यसको अनुभव गर्न पनि हामीहरूले समर्थ छैनौँ। यावद्धि, त्यस हुनाले निश्चय नै यो हामीहरूले गर्न सकेका छैनौँ। इमे ही निश्चय नै, यावत त्यसको पनि अर्थ अत्यन्त निश्चयपूर्वक हामीले यो भन्दछौँ कि हामी सर्वथा असमर्थ छौँ यो ब्रह्माण्ड प्रकट गरेर हजुरलाई अर्पण गर्न, अनि यिनी बलि हजुरलाई अर्पण गर्न पनि हामी असमर्थ छौँ। जसरी यो बलि उपहार गर्न, यो आराधना गर्न हामी समर्थ हुन्छौँ, त्यस्तो हजुरले अनुग्रह गरिबक्सियोस्, अर्थात् सिद्ध हुन्छ। कस्ता भइबक्सिन्छ हजुर? त्वं नः सुराणाम् अशिसान्वयानां कूटस्थ आद्यः पुरुषः पुराणः त्वं देव शक्त्यां गुणकर्मयोनौ रेतस्त्वजायां कविमादधेज्जः। हे देव, हे भगवान, सान्वयानां सुराणां नः त्वम् आद्यः कूटस्थः अजः पुराणः पुरुषः असि। सुराणां त्वम् आद्यः कूटस्थः अजः पुराणः असि। गुणकर्मयोनौ शक्त्याम् अजायां रेतः आदधे कविम् आदधे। हे भगवान, सान्वयान भनेको सबै सम्बन्धी सहित अर्थात् सबै कार्य सहित हामी सबैका सान्वयानां सुराणां नः कार्य सहित जो अधिष्ठाता देवता हामी सबैका त्वम आद्य हजुर सबैका आदि कारण भइबक्सिन्छ। त हाम्रा हजुर कारण भएपछि, कारणबाट कार्य प्रकट भएपछि कारणमा विकार आउँछ कि भन्दाखेरि हजुर कूटस्थ निर्विकार भइबक्सिन्छ। अनि हजुर अजह, हजुर कर्माधीन जन्मले रहित भइबक्सिन्छ। पुराण, जहिले पनि एकै रूपमा पुरापि नव सधैँ नयाँ भइबक्सिन्छ। पुरुष, हजुर श्रीमन्नारायण भगवान भइबक्सिन्छ। हजुर पुरु भनेको पर्याप्त शरणदाने, पर्याप्त दिइबक्सिन्छ, परम उदार भइबक्सिन्छ। अर्थात् पुरुषु सेत इति पुरुष, आफ्ना पुरुहरूमा सबैमा हजुर शयन गरिबक्सिन्छ, अर्थात् त्यही हृदयमा विराजमान भइबक्सिन्छ। पुंसाम पुर्याम निवसत अपि, सबै पुरुषका हृदयमा रहिबक्सेको छ। त्यस हुनाले हजुर सबैका पुरुष भइबक्सिन्छ, अर्थात् अधिष्ठाता देवता नियामक भइबक्सिन्छ। अनि हजुर नै गुणकर्म यौनौ
अजायाम शक्त्याम अजायाम गुण कर्म का कारण भइबक्सेका। गुण भनेको सत्वादि, कर्म भनेको जन्मादिहरूका पनि कारण भइबक्सेका माने गुण कर्म यनो गुण सत्वादि र कर्मको कारण भएकी जो शक्त्याम अजायाम आफ्नै शक्ति भएकी, हजुरदेखि अलग हेर सिद्ध नहुने भएकी, हजुरकी अप्रत्यक्ष सिद्ध विशेषण भएकी जो अजायाम भनेको प्रकृतिमा, रेतः भनेको सृष्टि सामर्थ्यलाई आदथे निधान गरी बक्सियो, हजुरले राखी बक्सियो, जसमा कविम आदथे जो अनादिबद्ध जीवात्मालाई पनि हजुरले निहित गरी बक्सियो। अर्थात् सृष्टिको लागि उन्मुख भएकी, सर्गोन्मुख भएकी प्रकृतिमा जीवलाई पनि सृष्टि उन्मुख गराइ बक्सियो। अथवा कविम भनेको महत्तत्व रूप जो हिरणमय वस्तु हो, त्यो रेता त्यो गर्भलाई हजुरले आदधे त्यहाँ आधान गरी बक्सियो। अथवा कविम भनेको समष्टि पुरुष विराट पुरुषलाई, जो समष्टि पुरुष ब्रह्माजीलाई हजुरले आदधे त्यहाँ निहित गरी बक्सियो। यस्ता हजुर सर्वसमर्थ भएका हे भगवान, हजुर नै यो सबै गराउनेवाला भइबक्सेको हुनाले सबै कार्य हजुरले सम्पन्न गराउन हाम्रा अन्तरै भएर हजुर त्यस्तो अनुग्रह गरी बक्सियोस्। त्यति गरेपछि बल्ल हामीहरू केही गर्न सक्दछौँ हजुरको अनुग्रह प्राप्त भएपछि। ततो वयं सत्प्रमुखा यदर्थे बभूविमात्मन् करवाम किन्ते त्वं न स्वचक्षु परिदेहि शक्त्या देवक्रियार्थे यदनुग्रहाणाम्। हे आत्मन, हे देव, आत्मन देव ततः सत्प्रमुखा वयं यदर्थे बभूविम तत् यदर्थे बभूविम करवाम, यदर्थे बभूविम करवाम त्वं यदनुग्रहाणां नः क्रियार्थे शक्त्या स्वचक्षु परिदेहि। हे आत्मन, हे सबैका अंतरात्मा भइबक्सेका, सबैका हृदय में विराजमान भइबक्सेका, सबैका धारक भइबक्सेका, साँच्चै सबैका पोषक भइबक्सेका, सबैका भोग्य भइबक्सेका, सबैका आधार भइबक्सेका हे आत्मन, हे सर्वात्मा, हे देव, ततः वयम, ततः त्यही हुनाले वयम सत्प्रमुखा समष्टि पुरुषादि महत्तत्व प्रवृत्ति जो हामीहरू हौं, यदर्थे बभूविम जे प्रयोजनले यहाँ हजुरद्वारा प्रकट गरिएका हौं, त्यो किम्ते करवाम, जेको लागि हामीहरू भएका हौं त्यो हजुरलाई हामीले कसरी गर्न सकौं, हजुरले जेको लागि हामीहरूलाई हजुरले प्रकट गरी बक्स्यो त्यो हामीहरूले कसरी गर्न सक्छौं त? हजुरको के कार्य हो, हजुरको के काम गर्न हामीहरू सृष्ट भएका हौं, त्यो हामीले कसरी गर्न सक्छौं त? त्यसको लागि त्वं यदनुग्रहाणां नः क्रियार्थे, त्यस्ता हामीहरूलाई यदनुग्रहाणां त्वं, हजुरले यदनुग्रहाणां जो हामीहरूलाई अनुग्रह हुन्छ, जुन हजुरद्वारा अनुग्रह हुन्छ, यस्ता हजुरको अनुग्रह नै एकमात्र उपाय भएका यस्ता न हामीलाई क्रियार्थे शक्त्या
स्वचक्षु परिदेही। क्रियार्थे भनेको सृष्टिका लागि, क्रियार्थे भनेको सृष्टिअर्थम, क्रियार्थम शक्त्या शक्ति सहित, कार्य गर्नको लागि शक्ति सहित स्वचक्षु परिदेही अर्थात् ज्ञान दिबक्स्योस्। चक्षु भनेको हाम्रो अधिकार अनुसारको ज्ञान दिबक्स्योस् हजुरको अनुग्रहद्वारा। हजुरले हामीहरूलाई त्यस्तो ज्ञान दिबक्स्योस्। अर्थात् सम्झन पर्ने के भने पुरुषेणात्मभूतेन वीर्यमाधत्त वीर्यवान् रेतस्त्वजायां कविमाधते च, यही अगाडि आयो 49 श्लोकमा। त भगवदात्मक समष्टि पुरुषले संश्लिष्ट भएकी जो प्रकृति जो छन् तिनी नै महदादि की आरम्भक हुन्। त्यस हुनाले यिनी यी प्रकृतिमा, समग्र समष्टि प्रकृतिमा यो सृष्टि सामर्थ्य हजुरले प्रदान गरिबक्स्योस् भनेर अधिष्ठाता देवताहरूले भगवानसँग प्रार्थना गरिबक्स्यो। यस प्रकारले संक्षेपमा यसको धेरै गहिरो अर्थ छ। सृष्टि प्रक्रिया, यसलाई कसरी यो जगतलाई भगवानले जगदाकारमा भगवान परिणत हुँदा भगवानमा विकार आयो कि आएन त? विकार हुँदैन त, हुने भगवान नै उपादान कारण भगवान भएपछि निमित्तोपादान, निमित्त र उपादान कारण भएका भगवान निमित्त कारण हुँदा त विकार हुँदैन। समय भएछ, अब अगाडिको विषय भोलि भनौँला। त त्यसको यही श्लोकले समाधान हुन्छ। अर्थात् भगवान जो यी समग्र महदादि पृथ्वी पर्यन्त यिनी तत्त्वहरू हुन्, यिनी तत्त्वहरूलाई आफ्ना आफ्ना कारणबाट भगवानका सङ्कल्पले यिनीहरू आविर्भाव हुन्छन्। सुप्त रूपमा भएका नामरूप विभाग अनहर भएका यिनीहरूलाई भगवानले आफ्नो सङ्कल्प अनुप्रवेश गराएर भगवत सङ्कल्पद्वारा प्रेरित भएर यिनीहरू आफ्नो आफ्नो कारणबाट कार्य रूपमा अर्थात् सूक्ष्म रूप, कारण भनेको सूक्ष्म रूपमा छन्, नामरूप विभाग अनहर छन्। भगवानका सङ्कल्पले नामरूप विभाग गर्न योग्य भए अनि तिनी सबैमा भगवानले आफ्नो यिनीहरूले यो कार्य गर्न सकुन् भन्ने जो सङ्कल्प अनुप्रवेश गराइबक्सिन्छ अनि तिनीहरू फेरि उन्मुख हुँदै जान्छन्। त्यसो हुनाले भगवान सतत निर्विकार भइबक्सिन्छ। जस्तै एउटै शरीरमा समानाधिकारी रूपमा रहेर पनि यो शरीरमा रहेको आत्मा शरीरमा बालवृद्ध आदि अवस्था विशेष भए पनि त्यो आत्मामा बालवृद्ध आदि अवस्था विशेष हुँदैनन्। जस्तै त्यस्तै प्रकृति र पुरुष दुइटै जसका शरीर छन् जुन भगवानका, त्यस्ता भगवान यिनका अन्तर्यामी भएर पनि यिनका विकारले सर्वथा निर्विकृत भइबक्सिन्छ। त्यो भोलि विशेष रूपले निर्णय गरौँला। आज यहीँ नै राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। 6 अध्यायबाट भगवानले गणम युगपदाविशत भनेअनुसार कसरी भगवानले यिनलाई फेरि जगाइबक्सिन्छ, यिनीहरूलाई सृष्टि उन्मुख कसरी गराइबक्सिन्छ त्यो विषयको विस्तृत वर्णन भोलिबाट हुन्छ। आज यही राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति।